The Secrets of Life with Subhas Agam. महर्षि फाउन्डेसनमा हजुर टीएम को टिचर पनि हुनुहुन्छ। टीएम को बारेमा धेरै अब विश्वविख्यात ध्यानविद हो, त्यसले गर्दा धेरैले गुगलबाट युट्युबबाट थाहा पाउन सक्नुहुन्छ। तथापि महर्षि महेश योगीले नेपाल टु लिड द वर्ल्ड भन्नुभएको थियो। नेपालले संसारलाई नेतृत्व दिनुपर्छ, नेतृत्व दिएर अगाडि बढ्नुपर्छ, नेतृत्व लिएर अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। तसर्थ अरू संस्थाहरू जस्तो अरू देशमा गएर चलाएको जस्तो होइन हाम्रो परिवेश। हाम्रो परिवेश त महर्षि महेश योगीले नेपाललाई रोज्नुभएकै थियो। नेपाल आएकै भिडियोहरू हामीले देख्न पाउँछौँ। नेपालमा आएर ती नेपालका मान्छेलाई तपाईँहरू त त्यसै भाग्यमानी हो, तपाईँहरूको देश त यसै संस्कृतिले भरिएको छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्नुभएकै हो। टुँडिखेलमा आएर उहाँले नेपाललाई रोज्नुभएकै थियो। नेपालका मान्छेले नेपाललाई लिड गरेर नेपालले संसारलाई हाँक्नुपर्छ भन्नुभएकै थियो। तसर्थ महर्षि महेश योगी, महर्षि फाउन्डेसन, टीएम यो सबैलाई समायोजन गरेर बताइदिनुहोस् त। धेरै महत्त्वपूर्ण प्रश्नका लागि चाहिँ यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी महर्षि महेश योगीको बारेमा पहिला महर्षि च्यानलबाट आउने टेलिभिजनका एक दुईवटा झलकहरू देखेको भए पनि राम्रै सुनिएको रहेनछ भन्ने अनुभव आज मलाई छ। हजुर हामीले हाम्रा कमजोरीहरूलाई पनि स्वीकारेर हजुर जानु नै श्रेयस्कर हो। हजुर अहिले म महर्षिमा प्रवेश गरेपछि यता महर्षि सन्देशको पनि सम्पादक भएदेखि महर्षि महेश योगीको पनि विशेषाङ्क मैले प्रकाशित गरेको छु। महर्षिले खास गरी विश्वव्यापीकरण गराउनु भएको भावातीत ध्यान, जसलाई चाहिँ टीएम भनिन्छ, ट्रान्सडेन्टल मेडिटेसन भनिन्छ। हजुर त्यो विशेषाङ्क सम्बन्धी एउटा ठुलो विशेषाङ्क को सम्पादन गर्ने सौभाग्य पनि अध्यक्षले मलाई जिम्मा दिनुभयो, डाक्टर दीपक प्रकाश बास्कोटाले। त्यसले गर्दाखेरिमा मैले मेरो सहयोगी उपेन्द्र प्रसाद नेपाललाई साथमा लिएर अरू साथीहरूको पनि सहयोग मिल्यो, मलाई गुगलको पनि साथ मिल्यो, संस्थाको पनि सहयोग मिल्यो। डाक्टर किङ्सली ब्रुक्स र लेस्ली ब्रुक्स जस्ता नेपालमा आएर चाहिँ यो महर्षिको अभियानलाई चाहिँ मलजल गरिरहने अन्तर्राष्ट्रिय हैन निर्देशकहरूको सहायकता पनि मलाई रह्यो र त्यो मैले महर्षि सन्देश प्रकाशित गर्ने सौभाग्य विशेषाङ्कका रूपमा पनि गरेको छु। यो यहाँले भनेको जिज्ञासाका लागि यो मैले कुरा किन लिएर आएको छु भने यहाँले एउटा महत्त्वपूर्ण सन्दर्भ उपस्थित गराउनु भएको छ कि महर्षि महेश योगी सन् 1974 मा विक्रम सम्वत 2032 मा काठमाडौँको टुँडिखेलमा आएर त्यति बेला पनि टुँडिखेल भर्ने गरी 25,000 मान्छेलाई चाहिँ आफैले आफ्नो उपस्थितिमा भावातीत ध्यान सिकाएर जानुभएको रोमाञ्चकारी घटना मैले थाहा पाएँ। यो घटना मलाई 7-8 वर्ष अगाडि अन्तर्राष्ट्रिय एउटा वैदिक विश्व सम्मेलन थियो दिल्लीमा। त्यो बेला राष्ट्रिय अध्यक्ष दीपक प्रकाश बास्कोटाले मलाई र मैले भनेको सिफारिस गरेको दीपक थापा भाइलाई लिएर दिल्ली जानुभयो। उहाँ र डाक्टर किङ्सली ब्रुक्स र नेपाली सेनाको कर्णेल जितेन्द्र कार्की, हामी नेपालबाट प्रतिनिधित्व गरेर हामी 4 जना गएका थियौँ। त्यहाँ पुगेपछि मैले चाहिँ महर्षि महेश योगीले नेपालको बारेमा बोलेको भिडियो त्यहाँ हेर्ने पाएँ। योगी नरहरिनाथलाई उहाँले मन पारेर नेपाललाई वैदिक राष्ट्र बनाउनुपर्छ भनेर उहाँले लागेको क्रममा चाहिँ दिल्लीमा गएर अन्तर्राष्ट्रिय सम्मेलनमा जब त्यो भिडियो मैले हेरेँ, नेपाल टु लिड द वर्ल्ड हेरेँ, यहाँ पनि दीपक दाजुले टाँसेको कुरा पछि आएर मैले राम्ररी त्यसको मनन गरेँ। क्या संस्थामा त्यो कुरा थियो तर मैले त्यो महत्त्व त्यति दिएको थिइनँ कि टुँडिखेलमा आएर सन् 1974 मा महर्षिले आफै बोल्नु भएको पछि, सायद त्यो उहाँले अघि बोल्नुभयो पछि बोल्नु थाहा छैन, तर नेपाललाई चाहिँ उहाँले चाहिँ यति धेरै ठुलो महत्त्व दिनुभएको रहेछ कि वैदिक उद्भव भूमि नै यही रहेछ। ऋषिहरूको, महर्षिहरूको, वैदिक सभ्यताको, विश्व सभ्यताकै एउटा उद्भव भूमि नेपाल छ भने यो वैदिकताले ओतप्रोत भएको भूमिमा, पशुपतिको भूमिमा, मुक्तिनाथको भूमिबाट चाहिँ विश्वलाई चाहिँ शान्त र समृद्ध बनाउने सङ्घर्ष यहाँ गर्नुपर्छ भनेर वैदिक मूल्यलाई एउटा शान्ति र समृद्धिको सूत्रधारका लागि उहाँले त्यो बोल्नु भएको रहेछ। र महर्षिका अन्तर्राष्ट्रिय मिसनहरूमा पनि नेपाल टु लिड द वर्ल्ड चाहिँ राखेको हुनाले आज महर्षिका अन्तर्राष्ट्रिय अभियन्ताहरू, महर्षिका अन्तर्राष्ट्रिय डिरेक्टरहरू
सबैले त्यो वचनलाई महर्षिको वचनलाई चाहिँ उहाँहरूले प्रेरणाको स्रोत लिएर नेपाललाई पनि उहाँहरूले त्यो साथ र सहयोग दिनलाई आइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। गुरुकुल प्रबन्धनको लागि केही न केही उहाँहरूले योगदान दिइराख्नु भएको छ र भावातीत ध्यान र भावातीत ध्यानको शिक्षक उत्पादनको लागि पनि उहाँहरूको योगदान रहिरहेको छ। र यस अर्थमा महर्षि महेश योगी भन्ने बित्तिकै टिएम जोडिहाल्छ, अर्थात् भावातीत ध्यान जोडिहाल्छ। महर्षि महेश योगी भन्ने बित्तिकै महर्षि महेश योगीले चाहिँ आफ्ना गुरु जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको प्रेरणा ज्ञान प्रविधिले गर्दाखेरि चाहिँ म चाहिँ यहाँसम्म पुग्न सकेँ भन्ने कुरा चाहिँ स्मरण योग्य हुन्छ। उहाँले जय गुरुदेव भन्न हामीलाई सिकाउनु भएको छ र जय गुरुदेव भन्दा नारायणदेखि लिएर ब्रह्मानन्द सरस्वतीसम्मका हाम्रो गुरु शिष्य परम्पराहरूलाई चाहिँ प्रार्थना गुरु पूजनमा प्रार्थना गर्ने परम्परा रहेको छ। त्यसैले एउटा अमुक व्यक्ति विशेष नभएर उहाँ एउटा संस्थाका रूपमा त्यही वैदिक परम्पराको नारायण परम्परादेखि लिएर ब्रह्मानन्द सरस्वती शङ्कराचार्यसम्म आउने परम्पराको गुरुदेवको आज्ञा पालन गर्ने संसारको सबैभन्दा होइन सबैभन्दा अहिलेसम्म उदाहरण अर्को दिन नमिल्ने कुनै शिष्य हो भने महर्षि महेश योगी हो भन्ने मलाई लाग्छ। भलै रामकृष्ण परमहंसका होइन शिष्य विवेकानन्दले पनि त्यही भन्नुभएको थियो कि म जे बोल्दैछु त्यो मेरो गुरुको कृपाको कारणबाट भन्नु। यस्ता अरू पनि धेरै गुरु शिष्य परम्परामा गुरुलाई मान्नेहरू रहे होला, तर आधुनिक विश्वको सन्दर्भमा द्वितीय जोडा नै दिन नसक्ने अद्वितीय व्यक्तित्व चाहिँ महर्षि महेश योगी देखिनुहुन्छ। गुरुप्रति श्रद्धा राख्ने र गुरुको आज्ञालाई विश्वव्यापीकरण गर्ने, वैदिक सभ्यतालाई विश्वव्यापीकरण गर्ने र वैदिक सभ्यतालाई पनि त्यसमा पनि ध्यान र यज्ञका माध्यमबाट विश्वलाई चाहिँ व्यक्तिको शान्तिदेखि लिएर विश्व शान्ति गर्न सक्ने मार्ग प्रशस्त गराउन सकिन्छ भनेर उहाँले 10,000 घन्टासम्मको अङ्ग्रेजीको टेप 8,000सम्मको हिन्दी टेप रेकर्ड गराएर त्यसमा पनि अद्वितीय योगदान दिएर आजसम्मको अहिले भनौँ न विश्वभरि नै महर्षि महेश योगीको यही 18 घन्टाको टेपको आधारमा 8वटा विश्वविद्यालय सञ्चालित छ। महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय वहाईमा रहेको अमेरिकादेखि लिएर होइन मेरू महर्षि युरोपियन रिसर्च युनिभर्सिटीदेखि लिएर भारतमा रहेको युनिभर्सिटीदेखि लिएर 8वटा युनिभर्सिटी छन् र सयौँ कलेजहरू सञ्चालित छन्। त्यसैले महर्षि यो पृथ्वीकै लागि वैदिक मूल्य मान्यता र सभ्यताको पुनरुत्थानका लागि विश्व सारथी हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। र उहाँले सिकाएको भावातीत ध्यान र उहाँले नै दीक्षा गराइने खालको व्यवस्था गरिएको भावातीत ध्यानको शिक्षक बन्ने सौभाग्य प्राप्त गरेकोमा मेरो हृदय अरू उहाँप्रति बढी कृतज्ञता भएको छ, संस्थाप्रति कृतज्ञता भएको छ। यसका अभियानका अग्रजहरूप्रति मेरो सम्मान बढेर गएको छ। त्यसैले महर्षि हिजोको मात्रै व्यक्तित्व होइन, उहाँको देह छुटे पनि उहाँले आफू देह छुट्दा पनि आफ्नो उपस्थिति बाणीका माध्यमबाट युग युगसम्मकालाई सन्देश भर्ने गरी छोडेर जानुको भोलिको पनि भविष्य महर्षि महेश योगीजी हुनुहुन्छ। र हामी टिएमका माध्यमबाट हाम्रो चाहिँ मनोवैज्ञानिक क्षमताको विकास गराउनका लागि, हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्नका लागि, सामाजिक व्यवहारलाई समझदारीपूर्ण विकास गर्नका लागि, विश्व शान्तिलाई आश्वस्त र विश्वस्त हुन सक्ने प्रचुर सम्भावना बोकेको एउटा टिएम ध्यानको व्यवस्था विश्वव्यापी गरिरहनु भएको छ। यसको लागि मैले संक्षिप्त रूपमा साङ्केतिक रूपमा भन्नुपर्ने कुरा यति नै हो भन्ने लाग्छ। महर्षि फाउन्डेसनले चाहिँ अहिले नेपालमा के गरिरहेको छ? मूलतः खास गरी एकदमै राम्रो प्रश्न सोध्नुभयो। चाहिँ सहयोग गरेको कुराहरू हामीले देखिरहेका छौँ। महर्षि महेश योगीजीले यो भावातीत ध्यान सिद्धि सूत्र र भावातीत ध्यान शिक्षक र वैदिक यज्ञको जब उहाँले चाहिँ अभ्यास गर्नुभयो, त्यसलाई वैज्ञानिक अनुसन्धान गराउनुभयो, 700भन्दा बढी वैज्ञानिक अनुसन्धान गरेर यसलाई चाहिँ वैदिक विज्ञानलाई आधुनिक विज्ञानबाट प्रमाणित गर्ने काम उहाँले गर्नुभयो। र त्यो प्रमाणित गर्ने मात्रै काम गर्नुभयो कि उहाँले 12वटा कार्यक्रम विश्वव्यापी रूपमा सुम्पनु भएको छ व्यवस्थित रूपमा। त्यसमध्ये उहाँले वैदिक स्वास्थ्य, वैदिक कृषि होइन, चेतनामादरी शिक्षा लगायतका 12वटा प्रोग्रामहरू छन्। वैदिक ज्योतिष, पृथ्वीलाई नै उद्धार गर्ने, मानव जातिलाई उद्धार गर्ने
प्राणी जगतलाई उद्धार गर्ने खालका वैदिक जुन वैदिक परम्पराका जति पनि 40 शाखाका भागहरू छन् तिनीहरूलाई आफूभित्र अन्तर्भूत गरेर त्यसलाई उहाँले पस्किनु भएको छ र 12वटा कार्यक्रमहरू छन्। त्यसमध्ये नेपालमा वैदिक यज्ञका सन्दर्भमा चाहिँ राष्ट्र शान्ति र विश्व शान्तिका लागि गुरुकुल प्रवर्धनका लागि चाहिँ प्रत्येक गुरुकुललाई चाहिँ हरेक दिन चाहिँ रुद्राभिषेकको लागि र गुरुकुल प्रवर्धनका लागि भनेर एउटा चाहिँ महर्षिले एउटा चाहिँ आचार संहिता बनाएको छ गुरुकुल प्रवर्धनका लागि। त्यो आचार संहिता रहने गुरुकुलका व्यक्तिहरूलाई गुरुकुलका संस्थाहरूलाई चाहिँ थोर बहुत सहयोग गरिरहेको देशव्यापी करिब 100वटा गुरुकुल 85वटा गुरुकुलसम्म हामी गत वर्षमा थियौँ भने 125 पुर्याउने तुरुन्तै लक्ष्य साथ अगाडि बढेको छ। अनि टिएमलाई अगाडि बढाएको छ। वैदिक कृषिका लागि पनि पढालिकालाई हामी चाहिँ अलिकति सुरुवात गरेका छौँ। र महर्षिको आफ्नै गुरुकुलम छ कि छैन? महर्षिको आफ्नै गुरुकुलमको सुरुवात बल्ल प्रारम्भ गरिएको छ। त्यो चाहिँ हामीले दक्षिणकालीको नगरपालिकाको 1 नम्बर वार्ड बोसनमा जहाँ महर्षिको चाहिँ ब्रह्मानन्द सरस्वती नगर अर्थात् ग्राम जुन एउटा चाहिँ विशाल 26 रोपनी जमिनभित्र चाहिँ सृजना भएको छ। गएको वर्षबाट मात्र हामीले त्यो भवन हस्तान्तरण भएको छ। 18वटा यज्ञशालाहरू रहेका छन्। त्यसबाट चाहिँ भर्खर बीजाधानका रूपमा यही महिनाबाट विद्यार्थीहरू प्रवेश गराएको छ। अब यो बीज आफैले सुरुवात पनि गरेर गुरुकुल खोल्ने सुरुवात भएको छ। सुरुवात मात्रै भएको छ, अरू प्रवर्धन मात्रै कार्यक्रम थियो। भविष्यमा यसलाई बढ्दै जाने कामको सङ्कल्प र सोच चाहिँ रहेको छ। यदि कसैले म पनि अब टिएम ट्रान्सडेन्टल मेडिटेसन अर्थात् भावातीत ध्यान सिक्न चाहन्छु भन्ने कसैमा रुचि छ, कसैमा चाहना छ भने यो संस्थाले अहिले ठ्याक्कै हरेक व्यक्तिलाई दिन सक्ने सिकाउन सक्ने भनेको त टिएम नै हो, ट्रान्सडेन्टल मेडिटेसन नै हो। त्यो सिक्नको लागि कसैले चाहन्छ हाम्रो कार्यक्रम हेर्ने नेपालमा बस्ने जो दर्शक हुनुहुन्छ उहाँहरू सिक्न चाहनुहुन्छ भने कहाँ गएर सिक्ने हो? र विदेशमा पनि हाम्रो कार्यक्रम हेरिन्छ, विदेशमा बस्ने दर्शकले चाहिँ हेर्ने हो भने कसरी सिक्न सकिन्छ? एकदमै यो हामीले नै प्रश्न राखिदिए हुँदो भन्ने प्रश्न छ। यो पनि खास गरी भावातीत ध्यान जसलाई टिएम भनेर संक्षिप्तमा चाहिँ हामीले अङ्ग्रेजी संसारभरि नै पहिचान गराइएको छ। यो ध्यान सिक्नका लागि चाहिँ भावातीत ध्यान शिक्षक मार्फत नै यो ध्यान सिकाइन्छ। मैले अघि नै पनि यहाँलाई सङ्केत गरेको थिएँ। म भावातीत ध्यान मैले विक्रम सम्वत 2070मा सिकेँ। 71मा सिद्धिसूत्र लिएँ। मलाई लाग्थ्यो कि मैले यति जाने सिद्धिसूत्र पनि जानेको, ध्यान पनि जाने, अरूलाई सिकाउँदै गए पनि हुन्छ, यो सरल पनि छ, स्वाभाविक पनि छ भन्ने मलाई लाग्थ्यो। तर हामीलाई के भनिएको थियो भने ध्यान शिक्षक बाहेक यसलाई कसैले सिकाउनु मिल्दैन भनिन्थ्यो। वास्तविक कुरा रहेछ भन्ने कुरा म आफै ध्यान शिक्षक भएर हैन 8 महिनासम्मको हामीले त्यो 6 महिना त अनिवार्य यसको साधना छ। 8 महिनासम्मको साधना पश्चात हामीलाई ध्यान शिक्षक हैन बन्ने सौभाग्य। 8 महिना हजुर त्यही नै आवासीय रूपमा रेसिडेन्टली बसेर 24 घण्टा त्यही रहेर हजुर आवासीय रूपमा 6 महिना त हामी आवासीय त्यही रह्यौँ। 2 महिनासम्म हामी घरमा रह्यौँ हैन। नेपाल भारतका हामी 26 जनाले ध्यान शिक्षक चाहिँ नेपालैबाट जम्मा 26 जनाले 6 महिना त्यति दुःख गरे। 6 महिनासम्म त्यो चाहिँ क्लास लिने काम चाहिँ त महर्षि युरोपियन युनिभर्सिटी मेरुले नै लिएको क्लास हो र यहाँ शिक्षकहरू पनि खटिनु भएको थियो। अन्तर्राष्ट्रिय दीक्षा दिने क्रममा पनि हामीलाई चाहिँ डाक्टर राजा कन हाउस सहितको टिम आएर हामीलाई दीक्षा दिनुभएको हो। मैले के निवेदन गर्न खोजेँ यहाँ भने यहाँले महत्त्वपूर्ण विषयभित्र प्रक्षेपण होस् भन्ने जुन सङ्केत गर्नुभएको छ कि यो भावातीत ध्यान सिक्नका लागि यो सरल छ, स्वाभाविक छ, वैज्ञानिक छ र हर कुनै मानिसले पनि यो सिक्न सक्छ। र सिक्नका लागि चाहिँ भावातीत ध्यान शिक्षकको साथमा पुग्नुपर्छ। अर्थात् भावातीत ध्यान शिक्षकसित सम्पर्क राखेर यो ध्यान सिक्न सकिन्छ। र यसका लागि चाहिँ कुनै जात, कुनै क्षेत्र, कुनै लिङ्ग, कुनै वर्ण हैन, कुनै महादेश, कुनै भेद छैन। मानव जातिका लागि जसले विचार गर्न सक्छ, सोच विचार गर्न सक्छ, हर कसैले भावातीत ध्यान सिक्न सक्छ भन्ने करुणा महर्षिको हृदयमा आयो र उहाँले वैदिक विज्ञान र आधुनिक विज्ञानले प्रमाणित गरेर यो भावातीत ध्यान टिएम चाहिँ विश्व कल्याणका लागि मानव जातिका लागि दिनुभएको हुनाले हर कसैले पनि सिक्न सक्छ। सिक्नका लागि 5 दिनको समय हामीले चाहिँ पहिलो दिन 2 घण्टा अनि 1-1 घण्टाको समय दिनुपर्छ शिक्षकसँग। त्यसमा सामान्य एउटा शुल्कको व्यवस्था चाहिँ यो संस्था बचाउनको लागि राखिएको छ। त्यो संस्थागत रूपमा शिक्षकको लागि हो। यो व्यवस्थाका लागि हाम्रा देशभरि रहेका महर्षिले प्रवर्तन गरेका गुरुकुलहरूमा
प्रत्येक गुरुकुलमा हामीले भावती ध्यान शिक्षक पुर्याइसकेका छौँ। त्यसैले त्यहाँ रहनुभएका ध्यान शिक्षकहरूबाट पनि यहाँहरूले चाहिँ ध्यान त्यसलाई चाहिँ हामीले के लक्ष्य राखेर अगाडि बढिरहेका छौँ महर्षि अभियानको कार्यक्रम भने महर्षि वैदिक फाउन्डेसन भने प्रत्येक गुरुकुल ध्यान केन्द्र ज्ञान केन्द्र बनोस् भनेर त्यो लक्ष्यका साथ अगाडि बढेको हुनाले ती ठाउँबाट पनि यहाँहरूले भावती ध्यान सिक्न सक्नुहुन्छ। र हामीले चाहिँ एउटा महर्षि सन्देश भन्ने एउटा म्यागजिन पनि कहिलेकाहीँ विशेषज्ञ निकाल्छौँ, बुलेटिन जस्तो पनि निकालेका छौँ। त्यसमा पनि ध्यान सेन्टरहरू काठमाडौँ रहेका यी हुन् भनेका छौँ। र TM.org भनेर हामीले नेटमा पनि हेर्न सक्छौँ। हाम्रो राष्ट्रिय अध्यक्षको फोनबाट पनि हामीले ध्यानका कुराहरूमा थाहा पाउन सक्छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ भावती ध्यान सर्वसुलभ बनाउनेतिर हाम्रो अभियान चालु छ, देशव्यापी बनाउने अभियान चालु छ। बहुत सुन्दर। टिएमले ट्रान्सडेन्टल के भन्छ र महर्षि महेश योगीजीले यो जुन अभियान छेड्नु भयो र यो अभियानमा विशेष गरेर वैदिक वास्तुदेखि लिएर वैदिक ज्योतिषदेखि लिएर यी सबै कुराहरूमा पनि रिसर्च भइरहेको र यसमा गहिरो चाहिँ एक्सपर्टिजहरू चाहिँ तयार भइसकेको देखियो। यहाँले भनेको कुरा यो भन्नुभन्दा अगाडि म अघिको कुरा एउटा भन्न खोज्दै थिएँ। हजुर, यो ध्यान सिक्ने क्रमका लागि चाहिँ हामीले अक्सर होइन पति पत्नीको बाहेक अक्सर चाहिँ मातृशक्तिका लागि ध्यान सिक्नलाई मातृशक्तिकै शिक्षिकाहरूको व्यवस्था गरेका छौँ हामीले। त्यसका लागि चाहिँ हाम्रो चाहिँ मदर डिभाइन भन्ने कल्पना घिमिरेको होइन अगुवाईमा एउटा संस्था पनि हाम्रो छ। त्यसमा चाहिँ पनि शिक्षिकाहरू पनि थुप्रै उत्पादन हुनुभएको छ होइन। उहाँहरूले पनि यो ध्यानलाई सिकाइराख्नु भएको छ र त्यो सहज रूपमा चाहिँ हामीले सूचना पाउन सक्छौँ र ध्यान सिक्न सक्छौँ। र यहाँले जुन कुरा पछिल्लो रूपमा जिज्ञासा मसँग राख्नुभयो कि यसमा रिसर्च नगरिएको कुनै पनि कुराको प्रस्तुति नै हुँदैन होइन। आधुनिक विज्ञान र वैदिक विज्ञानले प्रमाणित गरेको चिज मात्रै महर्षि अभियानका सबै चिज हुन् भनेर हामी बुझ्न सक्दछौँ। अस्तिको अङ्कमा हामीले बाबा बर्दुगोरिया धाममा गएर आचार्य शैलेन्द्रजीसँग चाहिँ अलिकति संवाद गऱ्यौँ र उहाँ महर्षि फाउन्डेसनले जुन एउटा यज्ञ हवन गर्ने अग्निहोत्र स्थान कुण्ड बनाएको छ त्यहाँ चाहिँ विदेशबाट मान्छेले चाहिँ भनेर त्यहाँ चाहिँ हवन गर्ने कार्यक्रम हुँदो रहेछ। त्यस विषयमा चाहिँ भिडियो बनाइसकेपछि धेरैले जिज्ञासा के राख्नुभयो भने नेपालीको पहुँच चाहिँ कम भएको देखियो। नेपालीले चाहिँ त्यहाँ हवन गराउन चाहनुहुन्छ भने कसरी गर्ने हो, के गर्ने हो भन्ने खालको कुराहरू एउटा रह्यो। र अर्को जिज्ञासा के पनि रह्यो भने जुन तरिकाले बाबा बर्दगोरियालाई यो पृथ्वीकै नाभिको रूपमा चाहिँ अहिले चाहिँ व्याख्या गरेको पाइयो, त्यो रिसर्च गरेर बाबा बर्दगोरिया धाम त्यस्तो ऊर्जाको क्षेत्र रहेछ भन्ने कुरा चाहिँ कसरी पत्ता लाग्यो, कसरी त्यो प्रमाणित भयो, यस विषयमा पनि थोरै जान्न। एकदमै बाबा बर्दगोरिया नवलपरासीको बाबा बर्दगोरिया भुम्बईदेखि माथि 3 किलोमिटर माथिभित्र पर्छ। प्राचीन समयदेखि नै त्यहाँ नन्दीश्वर भगवानको त्यो प्राचीन प्रागैतिहासिक थलोमा हामीले अघि नै मैले भने यज्ञ गरिसकेपछि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा अरू धेरै आयो र त्यसमा अभियान चाहिँ निरन्तर चलिआएको थियो। हामीले आफूले अभियान चलाएको कुरा होइन, प्राचीन पद्धतिदेखि आइरहेको। तिजको दिनमा विशेष पर्व लाग्ने कुरा प्राचीन पद्धतिदेखि चलिआएकै छ। र जहाँसम्म यहाँले ब्रह्मस्थानको कुरा गर्नुभयो, ब्रह्मस्थानको सन्दर्भमा आउँदाखेरिमा बाबा बर्दगोरिया नवलपरासीमा रहेको ब्रह्मस्थान चाहिँ नेपालको ब्रह्मस्थानका रूपमा चाहिँ निर्धारित गरिएको हो। खास गरी महर्षिको अन्तर्राष्ट्रिय टिमले यहाँ अध्ययन अनुसन्धान गर्ने मेची महाकालीको यो एक त मध्यबिन्दु पर्छ नेपालकै नवलपरासी जिल्ला र उहाँहरूले सबै अध्ययन अनुसन्धान गरेपछि यो चाहिँ ब्रह्मस्थानको ठाउँ रहेछ। यसमा चाहिँ वैदिक यज्ञ यत्रो ठुलो गायत्री पुरुषदेखि गरिएको यज्ञ पनि छ। पछि अतिरुद्र पनि गर्नुभयो यहाँ स्थानीय एकजना नेउपाने कुलको व्यक्तित्वले, अनि प्रेम नेउपानेको बाबाले गर्नुभयो। र यो कुरा हामीले उहाँहरूलाई सन्देश गराएको थियौँ। अनि यो ब्रह्मस्थानै भनेर उहाँले अन्तर्राष्ट्रिय यसको हल्यान्डमा अफिस छ, त्यहाँबाट पनि नेपालको ब्रह्मस्थानका रूपमा चाहिँ बाबा बर्दगोरियालाई तोकिएर त्यहाँ अलि ठुलो विस्तारमा हामीले काम गर्ने योजना थियो। त्यो अब भवितव्यले भनौँ होइन, भाग्य होइन, स्थानीय मान्छेले भाग्य आफ्नो नबुझेर भनौँ अथवा हामीले बुझाउन नसकेर भनौँ, त्यो व्यापक रूपको काम नभए पनि त्यो यज्ञलाई सुरक्षित राखेर हामीले ब्रह्मस्थान हो भनेर राखिरहेको स्थिति हो होइन। किन कतिपय त आफूले पनि बुझाउन सकिएन भनेर जिम्मा लिनु पऱ्यो नि त होइन। र त्यसमा ब्रह्मस्थान चाहिँ विश्वव्यापी रूपको ब्रह्मस्थानको रूपमा हामीले बुझ्न
भएन। ब्रह्मस्थान नेपालको हुनु भनेको संसारकै शिरदेश नेपालको भएपछि यसको अर्थ यसको महत्त्व विश्वकै निम्ति पनि रहन्छ भन्ने कुरा पनि फेरि निर्विवाद नै छ हैन। यहाँले त्यसरी परिभाषा लगाउन खोज्नुभयो भने यसमा हामीले चाहिँ ल्याप्चे लगाउन सक्छौँ, स्वीकृति गर्न सक्छौँ, मिलेन भन्ने कुरा रहेन। र जहाँसम्म यज्ञको सन्दर्भको कुरा छ, हामीले जति पनि मेचीदेखि महाकालीसम्म यज्ञहरू गराइरहेका छौँ, जुन जुन पण्डितहरूले बिहान र साँझ टियम अथवा भावती ध्यान नियमित गर्नुहुन्छ, उहाँहरूले गरेको ध्यान पछि नै पण्डितहरूले चाहिँ गरेको मन्त्रोच्चारण र हवन वैदिक शास्त्रले वैदिक मूल्यले अभिष्ट राखेमा चाहिँ सिद्ध हुन सक्छ भन्ने मान्यता महर्षि अभियानको मान्यता हो। त्यसैले गर्दाखेरि चाहिँ विश्वका ठुला ठुला वैज्ञानिकहरू, डाक्टरहरू, पाइलटहरू, अन्तर्राष्ट्रिय महर्षिका अभियन्ताहरूले नेपाललाई त्यो यज्ञ दिइराख्नु भएको छ र यहाँ यज्ञ चलिरहेको छ। र हामीले यहाँ वैदिक रूपमा ध्यान सिकिरहेका पण्डितहरू वा अरूलाई पनि ध्यान सिक्न खोज्नेलाई ध्यान सिकाउनु त महर्षि वैदिक फाउन्डेसन तयार छ नि त। त्यस्तो तयार हुने हर पण्डितले चाहिँ हाम्रो एउटा सामान्य एउटा व्यवस्थालाई स्वीकार आउनुभयो भने हामी ध्यान सिकाउँछौँ। र त्यसरी सिकाउँदाखेरिमा चाहिँ हामीले घर घरमा हुने प्रत्येक घरमा हुने यज्ञ पनि ध्यानीहरूबाट मात्रै वैदिक यज्ञ होस्, नित्य ध्यानीहरूबाट वैदिक ध्यान गरेका के अरे यो भावती ध्यान गरेकाहरूबाट चाहिँ वैदिक कर्म हुन सकोस् र होस् भन्ने अपेक्षा हाम्रो छ। त्यसलाई सुलभै हुन सक्दैन भन्ने कुरा छैन। जहाँ निर्धारित यज्ञ भइरहेको छ त्यसमा त्यो निर्धारित यज्ञकै बिचमा अर्को कुरा त यज्ञ गर्नु त यज्ञको मान्यतासित नै खण्डित हुन्छ। हामीले व्यवस्था जुटाउन सक्छौँ, यसरी विकल्प तयार गरेर गर्न सक्छौँ। जस्तो हामीले बाबा वर्दगोरियामा अहिले वैकल्पिक रूपमा पण्डितहरूको व्यवस्था गरेर त्यहाँ हवन गराइसकेका त छैनौँ। तर काठमाडौँको एउटा उदाहरण छ जहाँ दक्षिणकाली नगरपालिकाको बोसन, जहाँ हामीले ब्रह्मानन्द सरस्वती नगरको नामकरण गरी यस नगरपालिकालाई निवेदन दिएका थियौँ। उहाँले ब्रह्मानन्द सरस्वती ग्राम भनेर विधि रूपमा नगरपालिकाले प्रमाणित गरेर दिएको छ। त्यहाँका हाम्रा 18वटा यज्ञशालामध्ये एउटा यज्ञशालामा नेपाली यजमानहरूले त्यहीँ गएर ग्रह शान्ति गराउँछु भनेर हामीले चाहिँ 1 वर्ष जति भयो यज्ञ गराइरहेका छौँ। भविष्यमा हामीले देशव्यापी रूपमा त्यसलाई फैलाउने सोच सङ्कल्प चाहिँ छ। यहाँले जिज्ञासा राख्नु भएकोमा साधुवाद। अब नेपालीहरूले त्यहाँ गएर पनि गर्न सक्नुभयो, गरिराख्नु भएको छ, गरिराख्नु। ठिक छ, बहुत सुन्दर। हजुरसँग चाहिँ संवाद धेरै विषयमा, हामी विहङ्गम विषयमा छरिएर कुरा गरिरहेका छौँ। तथापि हाम्रो कार्यक्रमको मूल ध्येय, मूल सपना, मूल चाहना, मूल आशा अपेक्षा भनेको चाहिँ यो जीवनलाई सार्थक बनाउनुको निम्ति त्यस्ता साधुहरूको सङ्ग गर्न पाइयोस्, त्यस्ता साधुहरूसँग सत्सङ्ग गर्न पाइयोस् जसको कारणले गर्दा जीवनमा उपयोगी केही कुरा सिक्न पाइयोस्, केही कुरा सुन्न पाइयोस्, हाम्रो पनि जय होस्, अरूको पनि जय होस् भन्ने हाम्रो ध्येय हो। हाम्रो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य हो। त्यसले गर्दा हजुरको दृष्टिमा, हजुर यति धेरै साधु सन्तको चाहिँ संसर्गमा हुनुभयो, सत्सङ्गमा हुनुभयो, हजुरको दृष्टिमा हामीले मानव जीवन किन पायौँ र कसरी यसलाई सार्थक बनाउने? हामीले मानव जीवन हाम्रै विगतका सुकर्महरूको वशीभूत भएर पायौँ। एकदम सरल भाषामा पुगेको छु म। अध्यात्म रामायणमा एउटा वचन रहेको छ, सुखस्य दुःखस्य न कोपि दाता परो ददातिथिको बुद्धिरेसा अहम करोमिति वृथाभिमान स्वकर्म सूत्र हि ग्रथितो हि लोकः। हैन, त्यसकारण सुख र दुःख कसैले दिँदैन, कोही दाता छैन सुख दुःख। मैले नै यही जन्ममा यही आर्जन गरेँ भन्ने कुराको पनि अहम राख्नु जरुरी छैन। त्यसो भने रहस्य के हो त? रहस्य भन्दा हाम्रो जन्म जन्मको स्वकर्मको सूत्रको डोरीले बाँधिएर हामीले मनुष्य चोला पाएका छौँ। हामी भेगुता हुन सक्थ्यौँ नि, भएनौँ नि। गाई भैँसी हुन सक्थ्यौँ, भएनौँ नि। चराचुरुङ्गी भन्न सक्थ्यौँ, भएनौँ नि। सर्प भेगुत वा बिच्छी वा हुन सक्थ्यौँ, भएनौँ नि। भेडा बखरीहरू हुन सक्थ्यौँ, भएनौँ नि। हामी मनुष्य भयौँ। मनुष्य भएर पनि हामी अन्यत्र जन्मन सक्थ्यौँ नि। हामी नेपाली नै किन भयौँ नि, होइन? यिनै आमा यिनै बाबा हामीले जुन प्राप्त गऱ्यौँ भयौँ नि, त्यसको पछाडि झट्टै हेर्दा आकस्मिकता देखिएला, नियमित आवश्यकता भनेर आजभोलिको परिभाषामा हामीले नियमित आवश्यकता ल्याएर जोडिदिउँला। तर वैदिक सनातन संस्कृतिले को सम्बल बोकेर हामी भन्न सक्छौँ
कि मनुष्य जीवनको प्राप्ति हाम्रै विगतका अनेकन जीवनका श्रृङ्खलामा हामीले प्राप्त गरेको पुण्यको जति प्राप्तिको शेष छ त्यही प्राप्ति बमोजिम हाम्रो जीवन मनुष्य जीवन पाइयो भन्ने बुझाइमा हाम्रो संस्कृति पनि छ। म त्यसमा विश्वास गर्छु अहिले। र यो जीवनलाई, जीवनको रहस्यलाई, जीवनको प्राप्तिपछि यसको सफलतालाई लैजाने कुराका लागि सबैका जीवनमा आउने घटनाले, प्रतिघटनाले, मोडले, प्रतिमोडले, अनुभवले, अनुभूतिले, जीवनका तितामिठा भोगाइहरूले एउटा त्यस्तो क्षण आउँछ जुन क्षणले मान्छे आफ्नो जीवनको रहस्यको खोजीतिर स्वयं आफै प्रेरित हुन्छ। त्यो प्रेरित हुँदा प्रभु कृपा पनि हुन्छ, सत्सङ्ग पनि जुट्छ, ऊ आफै पनि जागरुक हुन्छ। र त्यो त्रिवेणी गङ्गामा स्नान गरिसकेपछि जीवनका रहस्यतिरको जिज्ञासु बन्न सकिन्छ। म पनि जिज्ञासु छु, हे परमात्मा जीवनको रहस्य अझ खोतल्दै जान पाऊँ, यति मात्रै निवेदन गर्छु। बहुत सुन्दर। मेरा प्रश्नहरू लगभग सकिए, तथापि मलाई के एउटा चाहिँ लालसा छ भने हजुरले यो जीवनमा विभिन्न साधु सन्तहरूको सत्सङ्ग गर्नुभयो, दर्शन गर्नुभयो। हाम्रो दर्शकहरूले त्यस्ता कुरामा अझै बढी रुचि राख्नुहुन्छ। उहाँहरूलाई चाहिँ भक्तमाल ग्रन्थमा चाहिँ नाभा गोस्वामीले धेरै भक्तहरूको कथाहरू सुनाउनु भयो। ती ठुला ठुला गहिरा दार्शनिक प्रवचन भन्दा ती सन्तका कथा, ती सन्तका कहानी, ती सन्तका अनुभव सुन्दा चाहिँ त्यसले अझै बढी छुँदो रहेछ। हजुरले हिलेका महाप्रभुको कुरा भनिरहँदा शरीरै जिरिङ्ग भएको थियो। साधकहरूका कथाहरू अलगै खालका हुन्छन्। त्यही भएर केही सम्झनाहरू, केही साधकहरू, केही सन्तहरूसँगको केही त्यस्तो अनुभवहरू सुनाउनुहोस् न। त्यस्ता अनुभव त मेरा जीवनमा अलिक थुप्रै छन्। आज म 2-3वटा उदाहरण मात्रै निवेदन गर्ने अनुमति चाहन्छु। अहोभाग्य ठान्छु म, अहोभावले विभूषित हुन्छु म, होइन। खास गरी हिले घिमिरे प्रभुको कुरा मैले सुरुमै निवेदन गरेँ, यहाँले थोरै मात्रै आयो, त्यसमा जोड्न चाहनुहुन्छ अनि म त्यहाँ पछि आउँला सन्दर्भले आजलाई त्यतिमै बिट मारौँ। मैले सर्दिया चुनचुननाथ अघोरी बाबा हजुर प्लिज कृपया पशुपतिमा रहनुहुन्थ्यो। हजुर 11-12 वर्ष अगाडि उहाँले त्याग गर्नुभयो। उहाँको वर्षौँको सङ्गत गरेँ म। अखबारको सम्पादक थिएँ, तरुण साप्ताहिकको सम्पादक हुँदा पनि, सीमाङ्कन शब्द सम्पादक हुँदा पनि हप्तामा पत्रिका निस्किनु हुनाले 2-3 दिनसम्मको समय चाहिँ म बाबासँग नै घन्टौँ बिताउँथेँ। वर्षौँ मैले बिताएँ। उहाँले आफ्नो बारेमा कहीँ पनि प्रकाशित गर्ने केही कुरा मान्नु भएन। तर उहाँले जहिलेसुकै पनि भन्नु कुरा एउटै वचन थियो, एउटै वाक्य थियो। त्यो वाक्य अहिले पनि म झलझली सम्झन्छु। लौ न त्यस्ता कुराहरू पनि आज केही गरौँ भने हुनाले उहाँकै कृपा सम्झेर मलाई घत लागेको कुरा अरूलाई पनि सायद घत लाग्न सक्छ होला, तै पनि म लाग्ला नलाग्ला त्यो कुराको तुलना नगरिकन मलाई लागेको कुरा यहाँले जिज्ञासा राखेर भन्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, भरत आफ्नै देह त आफ्नो छैन, आफ्नै देहसित सम्बन्धी भएका मान्छे आफ्नै को हुन्छन् त। सुरुमा मलाई त्यो वाक्य सामान्य लाग्थ्यो, पछि विशिष्ट लाग्न थाल्यो। जति पछि गयो मलाई त्यो अमृत वचन लागिरहेछ। उहाँले अर्को वाक्य भन्नुहुन्थ्यो, बाबा हजुरको म अन्तर्वार्ता लिन चाहन्छु। म सम्पादक भएको हुनाले मैले अन्तर्वार्ता लिन जान्थेँ कि म लेख्न चाहन्छु बाबाको फोटो सहित। यो मुर्दा शरीरको फोटो बाहिर राखेर के गर्ने, जरुरी छैन। यत्रा वेदव्यासले चाहिँ होइन 4 वेद विभाजन गर्नुभयो, यत्रा 18 पुराण रचना गर्नुभयो, गीता छ, उपनिषद छ, ब्रह्मसूत्र छ। स्वाध्ययनका जीवनमा उतार्नु पर्यो कि थोरै भए पनि अरूतिर नजानु। जीवात्मा की सेवा परमात्मा की सेवा है भन्नुहुन्थ्यो क्या। ओहो, त्यो आदर्श वाक्यलाई मैले 10 जन्म भए पनि त्यो पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने अहिले प्रेरणाको शब्द भएको छ। यसरी म सम्झ्छु। यस्ता थुप्रै सन्तसित मेरो भेटघाट भएको छ। त्यस्तै गरी मैले अघि नै स्तरधीय जगद्गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वती हामीले यहाँ बाबा बर्दौरी यहाँ लिएर आएको भोलिपल्टै उहाँले प्रवचनमा भन्नुभयो,
उहाँको आशयलाई मात्रै सारांशमा नेपालीमा भन्छु मैले, उहाँ हिन्दीमा बोलिराख्नु भएको थियो। तपाईँ महान ज्ञानी हुनुहुन्छ र तपाईँले विष पान गर्नुभयो भने त्यो विषले विषको काम गर्छ कि गर्दैन? तपाईँ महान मूर्ख हुनुहुन्छ, तपाईँले अमृत पान गर्नुभयो त्यसले अमृतको काम गर्छ कि गर्दैन भन्दाखेरिमा अमृतले अमृतको काम गर्छ, विषले विषको काम गर्छ। तपाईँ मूर्ख हुनुहोस् सन्त दोस्रो कुरा हो। म रोमाञ्चित भएँ है। यो सन्तहरूले उत्प्रेरित गर्ने वचनहरू कति मिठो कुरा है, कति गहिरो र गहन छ होइन। जहिले पनि जीवनलाई चाहिँ सञ्जीवनी बुटी विचार शक्तिमा दिन सक्ने तागत चाहिँ सन्तहरूसित हुँदो रहेछ। मैले कैयन सन्तहरूको सङ्गत गर्ने अवसर पाएको छु। कुनै समय आउँदा सन्तहरूकै सन्दर्भमा केही कुरा भन्ने नेपाली बाबालाई हजुरले भेट्ने अवसर मिलेन? मैले भेटेँ त्यो संस्थामा। मैले नेपाली जगद्गुरु नेपाली बाबाको नेपाली बाबाको त्यो संस्थामा मैले उपाध्यक्ष छु। उहाँको त्यो स्मृति ग्रन्थ निकाल्ने प्रधान सम्पादक मलाई सुम्पिया छ। काम अगाडि बढेको छैन, बढाउनुपर्छ भन्ने चेतना मसँग छ। समयले आउला, त्यो पछि त्यस सन्दर्भमा कुरा गरौँला। ठिक छ। हजुरले निश्चलानन्द गुरुबाट मैले चाहिँ जुन दीक्षा लिएँ भन्ने कुरा भनिरहँदा हामीले अहिले आएर नेपालमा कस्तो भएको छ भने विभिन्न धार्मिक संस्थाहरू छन्। एकातिर अब कतिवटा नाम लिनु, धेरै संस्था छन्। हरेक संस्थाका आफ्नै खालका ध्यानका विधिहरू छन्, साधनाका पद्धतिहरू छन्। कसैले भक्ति सिकाइरहेको छ, कसैले ध्यान सिकाइरहेको छ। बढी ध्यान सिकाउने एउटा खालको खेमामा धेरै संस्था काम गरिरहेछन् भने भक्ति सिकाउने संस्थाहरू केही छन्। राधे राधे, स्कोन लगायतकाहरू र ओसो लगायतकाहरू चाहिँ ध्यान सिकाउनेहरू छन्। र यही प्रसङ्गमा जुन हजुरले अघि भन्नुभयो कि महर्षि महेश योगीले पनि शङ्कराचार्य परम्परामै दीक्षित भएर अगाडि बढ्नुभएको थियो। तसर्थ उहाँ एउटा सही राइट नारायणदेखि नै सुरु भएको परम्परामा जोडिनु भयो। अहिलेका धेरै संस्थाहरू जुन छन् नेपाली खरो भाषामा भन्दाखेरि चाहिँ भुइँफुट्टा भन्छ यसलाई, जसको कुनै परम्परासँग जोडिएका र नजोडिएका पनि हुनसक्ने सम्भावना देखियो। भक्ति परम्पराका चाहिँ संस्थाहरू केही मात्रामा जोडिएको देखिन्छ भने ध्यान परम्पराकाहरू प्राय चाहिँ अलग्गै आफैले नै सुरु गरेकाहरू छन्। यो परिप्रेक्ष्यमा चाहिँ हजुरहरूले नै निश्चलानन्द सरस्वती गुरुजीसँगबाट चाहिँ दीक्षा लिनुभयो। साधकहरूलाई कस्तो त्यो दुविधा हुँदो रहेछ भने सम्भव छ भने निश्चलानन्द सरस्वती जस्ता शङ्कराचार्यहरू जो अथेन्टिक, जुन ठेट, जुन परम्परा लिएर आएका संस्थासँग जोडिएर दीक्षित हुन भएर साधना अगाडि बढाउनु पाए राम्रो हुन्थ्यो कि? किनभने त्यो त एउटा अथेन्टिक परम्परा हो। उहाँ एउटा ज्ञानी पुरुष हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, सबै कुरामा तीक्ष्णता छ। त्यस्तोसँग जोडिन पाए राम्रो हुन्थ्यो भन्ने पनि जिज्ञासा छ। यहाँ फेरि अवस्था त छैन। उहाँ त कान्छीपुर कहाँ हुनुहुन्छ? तसर्थ साधकहरूको जिज्ञासा हो यो कि अब कसरी चाहिँ साधनाको बाटोमा अगाडि बढ्ने हो, कुन परम्परालाई समात्ने हो, कुन परम्परालाई समातेर अगाडि बढ्दा ठिक हुन्छ सनातनीले? यो अत्यन्तै विस्तारमा बोल्नुपर्ने विषयवस्तु यहाँले ल्याउनु भएको छ। म एउटा सनातनी वैदिक हिन्दू भएको हुनाले, आर्य हिन्दू भएको हुनाले मैले झट्ट अन्धभक्तिले समर्थन गर्न मिल्दैन, झट्ट आवेगले कसैप्रति आक्षेपको भाषा बोल्न मिल्दैन भन्ने स्थितिमा आज पुगेको छु। मेरो चेतना पुगेको छ। किन मैले यो स्थितिमा म पुगेँ भन्दाखेरि चाहिँ हामीमा गणापत्य परम्परा सनातनकै परम्परा हो होइन। हामीसँग वैष्णव परम्परा सनातनकै परम्परा हो होइन। हामीसित शाक्त परम्परा सनातनकै परम्परा हो होइन। हामीसँग सौर्य परम्परा सनातनकै परम्परा हो होइन। हामीसँग चाहिँ शैव परम्परा सनातनकै परम्परा हो। त्यसैले आदिगुरु शङ्कराचार्यले पाञ्चायन देवताको पूजनलाई पुनरुद्धार गरेर व्यवस्थित गरेर जानुभएको मात्रै। र अर्को पक्ष के छ यहाँनिर भन्दाखेरिमा गुण दोषको छुट्याउनु त समालोचना हो, दोष दृष्टि मात्रै राख्नु त कतैतिर पनि मिल्दैन। त्यसले आफैलाई नै हानि गर्छ। सृष्टिमा अरूप्रति औँला ठडाउँदा हाम्रो होइन, औँला ठडाउँदा अरू औँलाले हामीतिर फर्काउँछ भने जस्तो हुन्छ। र यसमा चाहिँ मलाई के लाग्छ भने हामीले यदि हामीभित्र श्रद्धा र भक्तिलाई जीवन्त राख्न हामी आफै चाहन्छौँ भने मात्रै साधनाको कुरा आउँछ।
सुलभ छ भने पनि त्यो सुलभ चिजलाई मान्छेले लिन जान्दैन, किन मनुष्य स्वभाव नै कालिदासले भन्छ सुलभम परित्यज्य दुर्लभम आकाङ्क्षति भन्ने मानव स्वभाव छ क्या। पाएका सबै चिजलाई निस्सार सम्झेर अप्राप्त कुरामा मात्रै आकाङ्क्षा राख्ने प्रवृत्ति मनुष्यको स्वभावभित्र छ भन्नुहुन्छ क्या उहाँ। नजिकको तीर्थ हेला छ भनेर त हामी नेपाली मुखान गाइरहेका छौँ। नजिकै रहनेसँग पनि राम्रा भएका चिज लियौँ र यदि असल गुरुको खोजीमा हामी छौँ भने, असल परम्पराको खोजी छौँ भने भएको प्राप्तलाई अनुभव गर्दै हामी त्यहाँसम्म पुग्न सक्छौँ। नपुग्ने कुरा चाहिँ छैन, सम्भव नेपालमा पनि सम्भव छ, अन्यत्र पनि छैन। अर्को चाहिँ यसमा समस्या तेस्रो यहाँले सङ्केत गरेको मेरो चाहिँ अनुभव के छ भने अलिकति सिद्धित्व प्राप्त गर्ने बित्तिकै आफैलाई स्वघोषित भगवान घोषणा गर्ने प्रवृत्तिले चाहिँ समाजलाई दिग्भ्रम सिर्जना गरेको छ भनेर यहाँले सङ्केत गर्न खोज्नु भएको भन्ने मैले बुझेँ। त्यो उहाँहरू स्वयंकै लागि पनि कालान्तरमा घातक हो, मासलाई पनि जनमानसलाई पनि त्यो घातक नै प्रतिकूल हो। के जोड्न चाहेँ भने केही ध्यानसँग सम्बन्धित संस्थाका साधकहरूसँग मैले भेट गर्दा उहाँहरूको घरमा जाँदा कस्तोसँग पाएको छु भन्दा उहाँहरूले अब घरमा तुलसी लाउन छोड्नुभयो, उहाँहरूले अब घरमा चाहिँ पाञ्चायन देवताको चाहिँ मूर्ति राख्न पूजा गर्न छोड्नुभयो। उहाँहरूले के भन्नुहुन्छ भने पूजा भनेको त यो नर्सरी केजी हो बाबु, यो भनेको त एकदम बेसिक लेभल हो, हामी त ध्यान गर्ने मान्छेहरू हो, अब चाहिँदैन हामीलाई भनेर ती सबै चिजहरूप्रति चाहिँ उहाँहरूको चाहिँ एउटा खालको उदासीनता छ। र अब उहाँहरू चाहिँ ध्यान गर्नुहुन्छ, हामी त ध्यानै भयौँ, अब त हामी त बुद्धत्वको मार्गमा छौँ, हामी इन्लाइटन हुन्छौँ छिटै, अब हामीलाई केही चाहिँदैन भन्ने खालको दृष्टि देखिन्छ। हो, एक किसिमले आध्यात्मिकता छ उहाँको घरमा, उहाँले कृष्णको मूर्ति राख्नुभएको छ, बुद्धको मूर्ति राख्नुभएको छ, उस्तै परे चाहिँ के भन्छ मुस्लिमहरूको पनि चाहिँ काबाको पनि फोटो राख्नुभएको छ, सर्वधर्मको एउटा चाहिँ त्यो उदाहरण पनि देखिन्छ। तथापि कता कता बडा सुक्खा बन्जर खालको पनि अनुभूति हुँदो रहेछ क्या त्यस्तो ठाउँमा जाँदा। हामी हो यसमा यहाँले जुन जिज्ञासा राख्नुभयो यसलाई मैले तीनटा कोणबाट हेर्न चाहन्छु। एउटा त अज्ञानताको कुरा हो, हामी ज्ञानी छौँ भन्दै पनि हामी कतै अज्ञानताको बसमा छौँ कि, यति मात्रै टिप्पणी हुन्छ। मलाई कहिलेलाई विशेष प्रतिप्रश्न राख्नुपर्ने ठान्दिनँ म। हाम्रो जीवन ज्ञानका लागि हो, हाम्रो जीवन आनन्दका लागि हो, हाम्रो जीवन मोक्षका लागि हो, हाम्रो जीवन धर्म अर्थ काम मोक्ष पुरुषार्थ पूर्ण सिद्ध गर्नका लागि हो भने हामीले व्यापक अध्ययन र अनुसन्धानमा जानुपर्ने हुन्छ, स्वाध्ययनमा जानुपर्ने हुन्छ, साधनामा जानुपर्ने हुन्छ। सही के हो, असही के हो, बेसही के हो भनेर जानुपर्छ। यो चिज हामी आफैले जो जहाँ त्यसरी लागेका छौँ हामी सबैले मनन गर्ने कुरा हो भन्ने मलाई लाग्छ। एक दोस्रो कुरा मलाई के लाग्छ यहाँले राखेको जिज्ञासामा भने हामीले शिक्षा पद्धतिमै व्यापक सुधार वैदिक शिक्षा पद्धतिको लागि चाहिँ आवाज उठाउने उपक्रमतिर नगई धरै छैन, नत्र यस्ता काफी भ्रमहरू सिर्जना हुँदै जानेछ। हामीले जति पनि हत्केलाले सूर्यका किरणहरू छोपे पनि हामी हाम्रो अनुहारलाई छेक्न सक्छौँ, सूर्यका किरणहरू त छेकिँदैनन् नि। वैदिक सभ्यता, वैदिक धर्म, वैदिक संस्कृति त सूर्यका किरणहरूभन्दा व्यापक छ। सूर्य आत्मा जगतस्तस्तुषस्त त्यसै बेलले भनेको होइन नि, यस ब्रह्माण्डको आत्मा नै सूर्य हो जुन भनेको छ नि। त्यो उचाइमा गएको कुरामा हामी साँगुर राखेर हामीले चाहिँ फेरि आफूलाई पुज्ने बनाउन किन खोज्दैछौँ? हामी ज्ञानी हौँ, हामी ध्यानी हौँ भने म व्यक्ति विशेषमा आक्षेप गर्न चाहन्न, सङ्केत गर्न चाहन्न, ब्लेम गर्न चाहन्न। दोस्रो कुरा म यतातिर सङ्केत गर्छु, प्रवृत्तिगत रूपमा चाहिँ मैले औँला ठडाउन सक्छु। किन भन्दाखेरि यसको पछाडिको एउटा रहस्य छ तेस्रो हुँदा कि हामी धर्मका नाममा, अध्यात्मका नाममा, संस्कृतिका नाममा, हाम्रो संस्कृतिका नाममा हाम्रो संस्कृतिलाई ध्वस्त गर्नका लागि आयाती संस्कृतिमा बसेर हामीले विधर्मीकरण गरिरहेका छौँ भने बेग्लै कुरा। जब धार्मिक रूपमा चाहिँ राजनीतिकरण हुन सक्छ, धर्मभित्र राजनीति अटाउन सक्छ, राजनीतिभित्र धर्म अटाउन सक्ने सम्भावना छैन। त्यसैले यो तेस्रो प्रवृत्तिसम्मका कुराहरूले आएका कुरा हुन्। समाज प्रबुद्ध छ, समाजका प्रबुद्ध मान्छेहरू यतातिर चिन्तन गर्न थालिरहेको जिज्ञासा यहाँको हो। त्यो छ्यान बिछान हुँदै जानेछ।
होइन, केलाउने काम सुरु हुँदै गएको छ, बादल फाड्दै जानेछ, यी भ्रमहरू च्यातिँदै जानेछन्। म यति मात्रै निवेदन गर्न चाहन्छु। हुन्छ त गुरु, जय गुरुदेव। आजको सत्सङ्गमा जय गुरुदेव, जय हजुरसँग चाहिँ बडा मिठो चाहिँ सत्सङ्ग भयो, एकदमै मजा आयो, आनन्द आयो, धेरै कुराहरू सुन्न पाइयो। तथापि अझै मलाई धेरै विषयमा अलग अलग विषयमा चाहिँ सुन्न मन छ। हजुरको समयको लागि आभारी छु। मैले अन्तमा केही सोध्न बिर्सेको, केही छुटेको केही छ, केही भन्नुपर्ने छ होइन? केही छैन। यो जुन अवसर दैव संयोगवश जुट्यो, भौतिक सन्दर्भमा यहाँले जुन अवसरका लागि चाहिँ प्रस्ताव गर्नुभयो, जुन घर मेरो परम मित्र दधिराम शर्माजीको घरमा, होइन, यो आतिथ्यता साथ हामीले यो प्रस्तुति गर्ने सौभाग्य पायौँ, होइन। विमलाजीले जहिले पनि हामीलाई आतिथ्यता गरेर स्वीकार गरेको घरमा चाहिँ हामीले यो पायौँ। बिल्कुल। यो अवसरका लागि चाहिँ परमात्माप्रति कृतज्ञता, आभार, यहाँप्रति पनि साधुवाद र कृतज्ञता, यो घरप्रति पनि साधुवाद र कृतज्ञता व्यक्त गर्दै म अन्तिममा एउटा मात्रै वाक्य के निवेदन गर्न चाहन्छु भने, सम्भावना कहिल्यै रित्तिँदैन, जिजीविसा कहिल्यै पनि रित्याउनु हुँदैन, र आफूले आफ्नो गन्तव्यको खोजी गर्न कहिल्यै पनि पछि हट्न हुँदैन। बाँकी कुरा ईश्वरको कृपा अनादिकालदेखि अनन्तकालसम्म अक्षुण कृपा छँदैछ। हामीले कसैले न कसैले कहीँ न कहीँ केही न केही कुरा पाइरहेका छौँ, पाइरहन्छौँ। यो पाइरहन सकौँ, परमात्माप्रतिको श्रद्धा भक्ति कहिले नटुरोस्, त्यसमा हामी लागिरहन सकौँ, यही नमन गर्दै निवेदन गर्दछु। हुन्छ, हस्, धेरै धन्यवाद गुरुवर। हजुरको यो बाणी र हजुरको यो सत्सङ्ग, हजुरको समयको लागि म आभारी छु। हुन्छ त, यो कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभएकोमा दर्शकवृन्दहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै क्यामेरामा साथ दिने बबिनालाई पनि आभार व्यक्त गर्न चाहन्छु। हवस् त, कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। नमस्कार। The Secrets of Life with Subhas Agam.